सर के वन बाय वन ये सिंबल मतलब के वर्ड था एट 5 ओमेगा 100 mm में cc आएगा सेंटर टू सेंटर सीसी बाय त्यो डायमिटर को कति एमएम को डायमिटर लागेको थियो कति मिटर को लागेको छ डायमिटर 8 को मिटर लागेको ये हम लोग क्यों देखाइछु सर त्यो ये at the rate भनेको कतिमा 100 यस यस सेंटर टू सेंटर स्पेसिस भनेको यहाँ देखि यहाँ तक सेंटर 100 या अति यसैमा यसको सेंटर 150 रुपैयाँ भने यो केवल 100 को 4 इंच यो केवल 6 इंच ठीक छ यो भएर हरेक कलमको स्ट्यान्डर्ड तरिका बढ्यो जस्तै यो हाम्रो यसको पनि स्पेसिफिकेसन हुन्छ यसलाई कसरी यो जो फोर कर्नर में ठुलो बबल बनाएको हो यसको मतलब यो हो एउटा कलममा जति 8 वटा कतिवटा बबल 8 वटा विभाग छ भने फोर कर्नर भएरलाई के भन्छ कर्नर भएर यो सबलाई फेस बार ओके यो जहिले पनि के हुन्छ कर्नर बार के हुन्छ यो फेस बार भन्दा हायर आएको हुन्छ ओके टेक्निकल यो भन्दा यसको डायट कम हुन्छ कर्नर बार हाम्रो यहाँ चलन के छ जस्तै कर्नर बारमा यहाँ के हुन्छ 60 mm को प्रोवाइड हुन्छ यो बीचमा 12 mm अब यो कुरा कसरी निकालेको डिजाइनमा एनालाइसिस गरेर डिजाइन गरेर 1 फिट बाइ 1 फिट कलम हुन्छ 1 फिट बाइ 1 फिट को कलममा त्यो 1 फिट को 1 फिट बाइ 1 फिट को कलममा कतिको लोड आएको छ बिल्डिङको त्यो कुरामा के हुन्छ यो कलमको डाइमेन्सन बीमको डाइमेन्सन देख्दाहरु कन्सिडर गर्नुपर्छ अर्को कुरा हामी ड्रइङ पढ्ने हो यसरी बीममा पनि के हुन्छ त्यसको कलममा यदि हाम्रो हाइट 10 फिट हो भने यो टोटल हाइट हाम्रो 10 फिट हो भने कुनै कुनै डिजाइनमा के हुन्छ थ्रुआउट यही स्पेसिङमा दिएको हुन्छ कुनै कुनैमा के हुन्छ 10 फिट भयो हाम्रो 3 मिटर 3 मिटरमा यहाँ देखि यहाँ र यहाँ यो बीचको 1 मिटर यो 1 मिटर र यो 1 मिटर यहाँ के हो सक्छ यो बीचको दूरीमा 150 mm को स्पेसिङ हुन सक्छ यो बीचमा 100 mm को स्पेसिङ हुन सक्छ अब यो के गरेको हुन्छ र यो के गरेको हुन्छ मेनली कन्सिडर के हुन्छ जति मतलब कम स्पेसिङ हुन्छ झन् रिजिड भयो झन् बलियो भयो तर डिजाइनले के हुन्छ यदि तपाईले यसरी हाल्नु भयो भने हाम्रो यो फ्लेक्सिबल भयो यो के भयो डक्टाइल भयो तो 12 में सब एउटा टपिक छ डक्टाइल बिहेवियर यहाँ पनि यसको कन्सेप्टहरु अलिअलि आउँछ यदि हाम्रो बडी होल बडी एउटै शेपमा भइदिएको भयो हामीले उड्न हिड्न गाह्रो हुन्छ तर हाम्रो बडी के छ डिफरेन्ट पार्ट्स शेप्स के छ चेन्जेस छ त्यो एउटा फ्लेक्सिबल बनाएको छ हाम्रो सेल्फ त्यसले हुन्छ बिल्डिङमा पनि त्यसले हुन्छ यो
यो भनेको फ्लेक्सिबिलिटी प्रोभाइड हुन्छ जस्तो कि अर्थक्वेकको फोर्सेसहरु आयो भने भाइब्रेसनहरु आयो भने त्यसले के गर्छ एकदम एक जोडले एट द टाइम के हुन्छ क्र्याक आउँदैन यो भयो बीममा कलममा त्यसैले के हुन्छ हाम्रो बीममा रिङ भयो यो हाम्रो के हो रिङ भयो यसको स्पेसिङ पनि के हो 100 mm स्पेसिङ भयो सेन्टर टु सेन्टर यो सबै कति भयो 150 mm को स्पेसिङ भयो सेम यसमा पनि के हुन्छ फ्लेक्सिबिलिटी प्रोभाइड गरेको छ अधिक ड्रइङमा यसो मेन्सन छ भने हामी यसो बनाउने हो अधिक ड्रइङमा मेन्सन छैन भने या त्यसमा यसरी मेन्सन छ हैन थ्रुआउट तपाईं 100 mm के सेन्टर टु सेन्टर स्पेसिङ प्रोभाइड गर्नुहुन्छ भने यो के हुन्छ स्पेसिङको ग्याप के हुन्छ कम हुन्छ सेम कलममा पनि हुन्छ त्यहाँ पनि तपाईले स्पेसिङ कम गर्नुपर्ने हुन्छ यदि ड्रइङमा छ यस्तै तर तपाईको सिनियर कोही इन्जिनियर आयो भने हैन तपाई जुन ड्रइङमा छ त्यो नफलो गरेर यो 150 को बीचमा ग्याप छ त्यसलाई घटाएर सही गरेर थ्रुआउट 100 mm स्पेसिङ प्रोभाइड गर्नुस् भनेर तपाईले के गर्नुपर्ने हुन्छ 100 mm स्पेसिङ प्रोभाइड गर्नुपर्ने हुन्छ अब अर्को कुरा यो भयो हाम्रो ड्रइङ बीम सेम के हुन्छ फाउन्डेसनमा पनि फाउन्डेसनमा यहाँ पनि रिबारहरु हुन्छ यहाँ पनि सेम मेन्सनिङ हुन्छ लेख्ने तरिका जस्तो यो हाम्रो के भयो एक्स र वाइ को डिस्ट्रिब्युसन बारहरु भयो यहाँ पनि के हुन्छ कति स्पेसिङमा ग्याप हुन्छ यो कति एमएम को रिबार हुन्छ डाइमेन्सन हुन्छ मेन्सन गर्ने तरिका सेम हो तपाईले पढ्न आउनु पर्यो स्लाइडमा पनि त्यही हुन्छ स्लाइडमा फेरि कुनै ठाउँमा के हुन्छ कि फुल्ली टेक्निकली डिजाइन गरेछ त्यहाँ नेगेटिभ बारहरुको पनि कन्सेप्ट आउँछ त्यहाँ कसरी मेन्सन गरेको हुन्छ जस्तो कि यो हाम्रो स्ल्याब हो यो हाम्रो स्ल्याब हो बीचमा एउटा हाम्रो बीम छ ओके अब यहाँ ड्रइङमा के भनिन्छ नेगेटिभ बार भनेको हुन्छ हैन नेगेटिभ बारबाट जेनरली के आउँछ बीम को साइड माथि जस्तो कि भने तपाईले एउटा नेगेटिभ बार 1 मिटर बीमको यता र यता राख्नु भयो भने मिडलमा भइहाल्यो बीममा जुन यो डिस्ट्रिब्युसन बार छ यो त हामीले प्रोभाइड गर्ने हो यो पनि प्रोभाइड गर्ने हो तर नेगेटिभ बार भनेपछि फेरि अर्को एक्स्ट्रा रिबार काटेर हामी के गर्नु पर्यो यहाँ नेगेटिभ बार दिनु पर्यो र सबमा के गर्नु पर्यो 45 डिग्री को हामीले यसरी बेन्ड गर्नु पर्यो यसले के हुन्छ हाम्रो यस्तो जाली बनाउँछ यो जाली बनायो भने के हुन्छ बीमको पोर्सन हामीले जाली बनाए के हुन्छ यहाँ के हुन्छ बीचमा कन्क्रिट आउँछ त्यो कन्क्रिट आए के हुन्छ यो माथिको के हुन्छ एउटा बक्स जस्तो हुन्छ के हुन्छ स्ट्रक्चर भन्छ त्यसले के हुन्छ हाम्रो रिबारहरु एक आपसमा आउँदैन अनि यसले के गर्छ हाम्रो नेगेटिभ बारको काम के हुन्छ म्याक्सिमम मोमेन्टहरु आएको हुन्छ सपोर्ट्सहरुमा त्यसलाई के गर्छ यिनीहरुले मिनिमाइज गर्ने काम गरेको हुन्छ यसले के हुन्छ हाम्रो स्ट्रेन्थ बढाउँछ अर्को कुरा यो सबै बेसिक रिडिङको कुरा अब हामीले स्टेप्सहरु कसरी अपनाउने के काम गर्नु पर्यो र यसमा अर्को कुरा के एउटा फाउन्डेसन जुन हाम्रो एक्सर्साइज हुन्छ जस्तो जनरली अहिले के चलन छ कि ग्राउन्ड मुनि हुने 5 फिट खाल्डो हुन्छ त्यो खाल्डोको लागि पुरानो जुन बिल्डिङहरु बनेको छ त्यहाँ 2 फिटमा पनि 2 फिट खाल्डो गरेर पनि त्यहाँ के हुन्छ प्री वाल बनाएर लोड बेरिङ स्ट्रक्चर बनाएको छ 3 फिटमा पनि खाल्डो गरेर बनाएको छ त्यो जनरली चलेको 5 फिट चलन त हो 5 फिटमा त्यो कुरा कसरी डिटर्मिनेसन छैन 5 फिट गर्नु पर्यो कि 6 फिट गर्नु पर्यो हामीले के कन्सिडर गर्नु पर्छ यदि यो हाम्रो ग्राउन्ड हो भने यहाँबाट हामीले 5 फिट बनिरहेछ इलेभेसन गयो भने यो माथिको स्ट्रक्चर हामी कति तल बनाउनु त्यो अनुसार लोड आउँछ यो माथि त्यो त मानौ हाम्रो 2 तला हो 3 तला हो त्यो अनुसार लोड आउँछ मानौ मलाई चाहिँ 20 तला छ तर 5 फिट गर्नुहुन्छ त्यो त डिजाइन गरेर अगाडि नै कति त्यसले लोड आउँछ त्यो अनुसार हाम्रो के हुन्छ इन्स्टलेसन गर्नुहुन्छ अर्को कुरा के आउँछ सोइल कन्डिसन
सोइलको बेरिङ क्यापेसिटी वाटर टेबल यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ सोइल कति वाटर टेबल त्यहाँ त्यो गेम वाटर टेबल धेरै हाई छ भने कति छ के चेन्ज हुन सक्छ हाम्रो डिजाइनमा फाउन्डेसनको टाइप नै चेन्ज गर्न सकिन्छ जस्तो ब्रिजहरुमा होस् या कुनै बिल्डिङ गर्छ समुद्र साइड या वाटर बडिज रिभर या पोन्ड साइड हुन्छ त्यहाँ के गर्नुपर्ने हुन्छ खाली मोडुलर कन्डिसन राम्रो छ त्यहाँ के हुन्छ नर्मल कन्डिसनमा हामीले के दिनुपर्छ पाइल कन्डिसन जसले के हुन्छ सोइलको बेरिङ क्यापेसिटी बढाउँछ नि लोड बेरिङ गर्छ अब तो quality data students step 2 में क्या करना पड़ेगा लेआउट करना पड़ेगा अब लेआउट करना कनका अढ़ाई करना लेआउट में अब क्या होगा लेआउट करें त्यसपछि हामीले इक्जामिनेसन में हामीले इक्जामिनेसन में के कुरा हामीले गर्नुपर्ने हुन्छ लेबलिङ गर्नुपर्ने हुन्छ अब त्यसमा हामीले के गर्नुपर्ने हुन्छ तपाईहरुले पढ्नुभएको छ लेबलिङ सर्टेन बेन्चमार्क एउटा मान्नुपर्ने हुन्छ फिक्स पोइन्ट यहाँबाट हामी सबै के गर्छ लेभल गर्छ अब इक्जामिनेसन गर्दाखेरिमा तपाईले 5 फिट खाडो खन्नु पर्यो 5 फिट खाडो खन्नु पर्यो यो 5 फिट तपाईले खाडो खन्नु पर्यो तर तपाईले इक्जामिनेसन गर्दै यो हाइट कति भयो 6 फिट पुग्यो अर्को हाइट 4 फिट पुग्यो अर्को हाइट 5.5 फीट 5.5 ठीक छ यतिमा पनि हुन्छ अब यसमा के छ यदि तपाईले 4 फिट खन्नुभएको छ भने तपाईले लेबलिङ गर्नुहुन्छ 1 फिट अगाडि जान्छ तपाईले फर्मम्यानलाई टेबललाई के गर्नुहुन्छ काममा एडभाइस दिनुहुन्छ भने तपाईले 1 फिट अगाडि खन्नुस् तपाईले सर्टेन टाइम डेप्थ दिनुहुन्छ फेरि लेबलिङ गर्नुहुन्छ तपाईले एक्ज्याक्ट 5 फिट सम्म आयो भने ओके करेक्ट यदि तपाईले खालो खन्दै यदि तपाईले प्रिकसन या केयर गर्नु भयो भने त्यो 5 फिटको सट्टा 5.5 फिट 5.5 फिट 5.5 फिट भने 6 फिट सम्म गयो तपाईहरु पिक्समा अलि आउँछ कन्सियस हैन बडी भयो जस्तो र त्यस्तो केसमा के गर्ने तो कभी सब डी था स्टोन हार्डली हम सक्सेसफुली गर्नु अरु अधिक त्यस्तो हाम्रो बडी एक्जामिनेसन भयो त्यो केसमा फिलिङ नगर्ने किन नगर्ने यसले के गर्छ हाम्रो डिटेक्ट तो अब जुन ओरिजिनल सोइल जुन ओरिजिनल हाम्रो माटोको जुन डेन्सिटी थियो त्यसमा के हुन्छ हाम्रो लेस हुन्छ हैन यसले के हुन्छ बेरिङ क्यापेसिटी घटाइदिन्छ त्यसको कारणले के हुन्छ हाम्रो फाउन्डेसन और स्ट्रक्चर मा के हुन सक्छ सेटलमेन्ट आउन सक्छ सेटलमेन्ट भन्नाले जस्तो सक्छ यदि तपाईले 1-2 इन्चको कुरा केही कुरा गरेन हैन तर सकेसम्म हामी के गर्छौं फिलिङ गर्दै भाइले भन्ने अनुसार हामी के गर्छौं त्यसमा सोलिङ गर्नुहुन्छ या सोलिङको क्वान्टिटी बढाएर 5 फिट पुगाइदिन्छ या त सोलिङ पीसीसी दुटै मिलाएर 5 फिट सम्म पुगाइदिन्छ त्यो हाम्रो के हो बेसिक आइडिया हो अब हामीले के गर्ने हो सर कुनै बिल्डिङको एस्टिमेट गरेर दिन्छ हामीलाई 5 तले 7 तले बिल्डिङ बनाएर जसको फाउन्डेसन तल लगभग 5 फिट मात्रै खन्नुपर्छ अब 6 फिटमा वाटर पाइहाल्यो भने कुनै बिल्डिङको एस्टिमेट गरेर हामीलाई दिन्छ खन्नुपर्छ 6 फिटमा वाटर छ भने
हुन्छ पानी आउनु पर्छ पानी आउनु तपाईँले के गर्नु पर्छ हुन्छ त्यसलाई मेजर गर्ने तरिकाले त्यहाँ एप्लाई गर्नु पर्यो या त के गर्नु पर्यो डिवाइडिङ गर्नु पर्यो त्यहाँ मोटर लाउनु पर्यो 5 फुटमा पानी आएछ मोटर ल्याएर पानी सोर्स लगाउनु पर्यो फटाफट सोलिङ पिसिसी गरेर काम गर्नु पर्यो या त सर्टेन केमिकलहरु आउँछ होइन सर 5 फुटसम्म नि 5 फुटको एक्सकभेसन गर्दा नि केही छैन 6 फिटमा आउँछ डिजाइन कति छ 5 फुटसम्म 5 फिटसम्म मात्र त सर फेरि खन्दा नि सर अर्कोमा खन्दा सर 6 फिट खन्दा सर त्यो पानी आयो भने सर जब डिजाइनै 5 फुट छ भने सर खन्दा खन्दै 5 फिटसम्म होइन 6 फिटसम्म खन्दा आइहाल्यो भने 6 फिटसम्म खाना त्यहाँ पानी पाए तल त फेरि जति तल जाँदाखेरि त फेरि वाटर त मिल्छ नि पाउँछ नि त्यसमा अब तपाईले डिजाइन भन्दा बढी जानु 1 फिट त के 2-4 इन्चसम्म मात्र पुगेको हुन्छ इन्जिनियरले थाहा छैन धेरै जस्तो लाग्यो त्यतिखेर तपाईले प्रोसेस अपनाउनु पर्ने हुन्छ कि मलाई यहाँ ब्लक गर्नु पर्यो भन्दा बढी जानु पर्यो हैन तपाईले डिजाइनमा छैन 10 फिट खन्नु पर्यो एप्रोक्स त्यतिकै पानी निस्किन्छ नि सर क्वेशन के छ तपाईहरुको सर कोही कुनै सर नि एक्सकभेसन हामीले गरे होइन सर 5 फिटसम्म नि हामीलाई ड्रइङमा दिएको छ हैन 5 फिटसम्म खन्दा केही छैन हैन 6 फिटमा हामीलाई वाटर टेबल छ हैन अनि सर 5 फिटमा त्यो ओर गर्दा सर हामीले त वाटर त 6 फिटमा छ नि सर त्यतिखेर के गर्ने हामी 5 फिटसम्म केही छैन सर 5 फिटसम्म केही छैन 6 फिट खन्दाखेरि अर्को ठाउँमा 6 फिट खन्दा त्यहाँ वाटर टेबल पाइरहेको छ त्यो समयमा के गर्ने होइन त्यही साइडको अर्को सर फ्युचरमा गएर के पछि गरेर केही इफेक्ट गर्दैन पछि गएर सर हामीले त्यो कन्स्ट्रक्ट गरिदियो होइन पछि गएर त फेरि इफेक्ट केही आउनु सक्छ नि सर अनि त्यस्तो छ भने कुनै पनि कन्स्ट्रक्सन साइट सिलेक्सन गर्नुभन्दा पहिले त्यो सोइल टेस्ट गर्छ त्यो साइट कन्डिसन कस्तो छ त्यो सोइल टेस्टमा सबै थाहा हुन्छ त्यतिखेर नै थाहा हुन्छ यहाँ बिल्डिङ हो हैन त्यहाँ चेक जाँच सबै हुन्छ त्यतिखेर गर्दाखेरि अनि तपाईको डिजाइन मानौ तपाईको भनाइ के हो एउटा लाइन हो एउटा लाइन छ एउटा फुटिङ यहाँ छ हजुर यहाँ छ केही पाएन गरेन तपाईले यहाँ खन्दाखेरि 5 फिटको साइडमा 6 फिटको 5 फिटको पानी आयो 6 फिटको पानी त्यसमा के सोलिङ गरेर तपाईले काम चलाउन सक्नुहुन्छ तपाईँ 5 फिटसम्म सर तब हामीलाई इस्टिमेट गरेर मतलब डिजाइन गरेर नै दिएछ 5 फिटमा गर्दा यति तला बिल्डिङ बनाउने फेरि फ्युचरमा गएर फेरि केही फरक पर्ला डिजाइनमै 5 फिट छ डिजाइनमा 5 फिट मात्रै छ पछि केही इफेक्ट गर्दैन केही किन आउँछ सबभन्दा पहिला तपाईले यदि कन्सिडर गर्नुहुन्छ भने के इफेक्ट आउन सक्छ भने सबभन्दा पहिला कन्सिडर के गर्नु पर्यो सोइल टेस्टिङ सोइल टेस्टिङमा ल्यान्डमा कतिको वाटर लेभल छ त्यो पनि चेक गर्नु पर्यो त्यसले लोड लिन सक्छ कि सक्दैन यदि सक्छ त मान्नु तपाईले डिजाइन गरेर 5 फिटसम्म गर्नुभयो हैन हजुर खन्दै 6 फिट गर्नुभयो के भएर सोलिङ पिसिसी गरेर हाइट मेन्टेन गर्नुभयो तपाईको 5 फिट जुन खाली थियो त्यो 3 तलाको लागि मात्रै थियो हजुर फ्युचरमा गएर तपाईले त्यसलाई 5 तला गर्दैन त्यो कसो गर्नु किन त तपाईको हो 3 तला इन्जिनियरले रिस्क लिँदैन सर जबसम्म त्यो ल बाटो उल्टा अब अर्को हामी के भन्छौँ के अब स्टेप 4 मा हामी के गर्छौँ फाउन्डेसनको लागि हामी के गर्छौँ सोलिङ पिसिसीहरु गर्छौँ सोलिङ एन्ड पिसिसी गर्छौँ अब त्यसमा ड्राइङमा के हुन्छ हाम्रो सोलिङ कोई वही मजबूत और होते हैं वाटर लगेर मैट ड्राफ्ट न करी अब बेस्ट सोलिङ केलाई मानिन्छ सोलिङ दुईटा मेटेरियलले पनि गर्न सकिन्छ स्टोन एन्ड ब्रिक बोल्डर बेस्ट बोल्डर स्टोन लिख दे बेस्ट बोल्डर हुन्छ यस सर ब्रिक भन्दा कॉस्टली पनि कम अब यसमा सर्टेन
साइजको बोल्डर भनेको हुन्छ ड्रइङमा त्यो बनाउनु पऱ्यो त्यसमाथि कम बेसी भएपछि के गर्नु पऱ्यो सानो त्योभन्दा सानोलाई त्यसमा के गर्यो मिक्सअप गरेर मेन्टेन गर्न सकिन्छ सकेसम्म सेम साइजको ल्याउनु पऱ्यो बडी भइहाल्यो बडी भइहाल्यो भन्दा बडी हाल्नु तपाईँको फेरि बडी भइहाल्यो भने तपाईँको बिल्डिङको हाइटमै डिपेन्ड पर्छ तपाईँ मान्नु कि 20 सेन्टीको तपाईँको बोल्डर छ मान्नु पर्यो भने 200 mm बोल्डर गर्नुपर्ने हो तपाईँले त्यहाँ 300 mm बोल्डर गर्नु भने 10 सेन्टी फरक आयो 10 सेन्टीमा तपाईँलाई 10 सेन्टी पिसिसी गर्नु थियो त्यो भएर तपाईँको बोल्डर 10 सेन्टी के भयो पिसिसी बोल्डरमा गरे अब 10 सेन्टी तपाईको हाइट बढ्छ 10 सेन्टी आएर तपाईको के हुन्छ पैसा पनि बढिरहेछ यो बोल्डरमा तपाईले बढी पैसा लाग्छ त्यति बोल्डर फेरि कहाँबाट सेमै साइजको बोल्डर खोजेर फेरि ल्याउनु पर्छ अनि बोल्डर के हुन जान्छ या त तपाईले के गर्न सक्नुहुन्छ यदि तपाईको बोल्डरको साइज अलि सानो भयो भने पिसिसी मा बनाएर त्यहाँ हाइट मेन्टेन गर्न सक्नुहुन्छ तर सकेसम्म हामी के गर्ने हो जति ड्रइङ स्पेसिफिकेसन हो त्यही गर्ने स्टेप 4 कहाँ गरी ड्रइङ मेथड अब सबलाई चाहिँ चेन्ज गर्छ सर साइदे सरकार साइदे मतलब बंद कभी बंद तेल मार देता जहाँ इंजीनियर वहाँ पे करवा देता और कोई ना करे सिंपल भाषामा जाली भन्नुस् जाली बाप रे 22 मिनट हाम्रो डिस्ट्रिब्युसन मार्गले यदि कम्बाइन्ड फुटिङ हो आइसोलेटेड फुटिङमा यस्तो हुन्छ ठीक छ यदि कम्बाइन्ड फुटिङ गरिएको भए दुईटा पिलर हुन्छ दुईटा कलम हुन्छ एउटै फुटिङमा हुन्छ यसमा के हुन्छ सिंगल हुन्छ एउटा सिंगल हुन्छ अब हामी डिस्ट्रिब्युसन बारेमा छौं अब मेन कन्सेप्ट यहाँबाट अघि के बुझ्नुहुन्छ कभर ब्लक भनेको के हो कभर बारले करने का दिन पैसा था भाई कभर ब्लॉक में से क्यों पढ़ ले जम कभर पढ़ ले जगे कभर ब्लक भनेको दुईटा कुराले गर्छन् त्यसमा एउटा बारला 1:1 को रेशियोमा सबभन्दा बेस्ट हुन्छ भने साइज अत्यन्तै एक्सपेन्सिभ पनि हुन्छ नि हजुर एक्सपेन्सिभ हुन्छ नि 1:2 को रेशियोमा 1:1 अब तपाईलाई क्वालिटी चाहियो कि एक्सपेन्सिभ चाहियो मानौँ म 1:5 को रेशियोले बनाइदिन्छु ठीक छ अब तपाईले कभर ब्लक त्यस्तो छ ओके तपाईले यहाँ के गर्नुभयो डन्डी राख्नुभयो पिलर राख्नुभयो या यो सिम्पल नर्मल जाली राख्दाखेरि त केही हुँदैन अब यसमा पिलर पनि आउँछ कलम आउँछ वेट त हुन्छ रिइन्फोर्समेन्ट हुन्छ 1:5 मा राख्नु त्यो राम्ररी क्युरिङ पनि भएको छैन भने यति त मलाई थाहा छ राम्ररी क्युरिङ पनि हुँदैन साइडमा राम्ररी क्युरिङ भयो भने यो हाम्रो कभरको यहाँ पिनको हामीले के गर्छ यही बाटो के हुन्छ दुई पिसमा भाँचिन्छ त्यो कभरको के काम हुन्छ केही काम हुँदैन कभरको काम के जस्तो यो पिलर हुन्छ ठीक छ पिलरमा कति कभर राख्ने बीममा कति राख्ने स्ल्याबमा कति राख्ने फुटिङमा कति राख्ने सबको आफ्नो डाइमेन्सन हुन्छ यदि बीममा यो कन्क्रिट ग्रेडमा पनि डिपेन्ड गर्छ कति त्यसको ग्रेड हो M20 हो M25 हो तर जनरली M20 यहाँ युज भइरहेछ त्यसमा के हुन्छ बीममा 20 ओके स्ल्याबमा बीममा 25 सम्म दिन्छ स्ल्याबमा 20 M25 कलम लिख दे 40 कभर ब्लॉक है था लिखाई ले इसे अझै बीम माथिमा छ भने त्यहाँ 20 दिए पनि भयो यदि हाम्रो फिल्म बीम छ है ग्राउन्डको टचमा छ माटोको टचमा छ भने हामी के गर्छौँ त्यहाँ M25 अलि त्यो हाम्रो के बढाइदिन्छ त्यसै कारण के हुन्छ हाम्रो रिइन्फोर्समेन्ट टचमा हुँदैन ग्राउन्डको टचमा त्यसले के गर्छ हाम्रो लाइफ स्ट्रक्चरको बढाउँछ
जस्तो कि यो हाम्रो पिलर हो भने यो पिलर माथिको कन्क्रिट पोर्सन छ, भित्र डन्डी छ, माथि कन्क्रिटिङ छ, त्यो डन्डीको भित्र पनि कन्क्रिट छ। तर के छ त्यो डन्डीको बाहिर कति मोटो, थिकनेस कति छ, 40 mm। प्लास्टर भयो यो बडी भयो ला 1 इन्च त्यो बेग्लै कुरा हो, तर जुन कन्क्रिटिङ हुन्छ त्यो 40 mm मोटाइ मात्रै हुन्छ। यो भनेको हाम्रो अब 40 mm पिलर कभर भयो, त्यसलाई मेन्टेन कसरी गर्ने, त्यो कभर 40 mm बनाउने कसरी, कि हामी के गर्छौँ त्यसको लागि कभर ब्लक बनाउँछौँ। एउटा साइडमा के गर्छौँ, एउटा सर्टेन वुडन प्यानलमा होस् या जसमा होस् त्यसमा के हुन्छ हामी के गर्छौँ, रेसियो तपाईँको इच्छा हो स्ट्यान्डर्ड 1:1 हो, र त्यहाँ कति चिटिङ हुन्छ त्यो साइडको कुरा हो। अब त्यहाँ के गर्ने हो, कभर ब्लक बनाउँदैखेरि हामी के गर्छौँ, जसरी यो हाम्रो कभर ब्लक बनिरहेछ भने हामी के गर्छौँ, सबैलाई एउटैमा राखिदिन्छौँ 1:1 स्ट्यान्डर्ड मिनिमम के चाहिँ कति होला जब त्यो प्लास्टिक स्टेजमै हुन्छ त्यतिखेर हल्का आधी घन्टा के हाम्रो सिमेन्टको सेटिङ टाइम हो। अनि एउटा के आउँछ हाम्रो पसलमा बाइन्डिङ भएर आउँछ, ठिक छ। जसले हामी के गर्छौँ डन्डी बाँध्छौँ, यसलाई काटिदिन्छौँ दुई पिसमा, अनि के गर्छौँ यसलाई यसरी मोडिदिन्छौँ। एउटा पोर्सनलाई एउटा काट्यो भने यस्तो हुन्छ, यसलाई मोड्यो भने यो यस्तो हुन्छ। ओके, यो मोड्यो लाइक घुसाएर यसमा छिराइदिन्छ कभर ब्लकमा। अब 2-4 दिनसम्म मैले के गर्छु, क्युरिङ गर्छु, त्यो सोध्छु हातमा बाँध्दै कति गर्छु, फर्स्ट लेक्चर लेक्चर त्योमा किन छिराउँछ भनेको अब यो टाइममा सुक्छ, सुक्दाखेरि त्यो सानो बिस्किट एउटा इक्जाम्पलको तौरमा बिस्किट सेपमै हुन्छ, कटेड डाइमेन्सन त्यति सानो सानो बनाउँछ। अब त्यो प्रोपर डाइमेन्सन नै चाहियो भने एकचोटि रेफर गरेर म भन्दैछु। अब मानौँ कि तपाईँले कलम बनाउनु पऱ्यो, कास्टिङ गर्नु पऱ्यो, त्यतिखेर के गर्छ हामी कलमको जुन रिन्फोर्समेन्ट हुन्छ यो बिमको रिन्फोर्समेन्ट तल हामी के गर्छौँ बिममा यो बाइन्डिङ वायर केलेलाई तल बाँधिदिन्छौँ। बिममा होस् या स्ल्याबमा होस् हामी त्यहाँ के गरिदिन्छौँ बाँधिदिन्छ। हामी के गर्छौँ जस्तो कि कुनै घर गर्दाखेरि हामी घरभित्र छिर्ने बिजुली के गर्छौँ छतको मुनिबाट हामी के गर्छौँ डन्डीहरू देखिरहेको कुनै कुनै ठाउँमा। किन देखिरहेको हुन्छ, कभर नप्रोभाइड गरेर। यदि यहाँ कभर प्रोभाइड भइदिएको भए त्यो डन्डीको मुनि पनि के हुन्छ कन्क्रिट आउँछ, त्यो के हुन्छ हाम्रो रिभर सेप हुन्छ। सेप कलममा पनि हुन्छ, बाहिरबाट त्यो डेप्थ पनि हुन्छ मेन्टेन गर्नुलाई। बिममा पनि के हुन्छ हाम्रो सर्टेन डेप्थ हुन्छ। अब जुन कभर ब्लक छ यो कभर ब्लक के रोल प्ले गर्छ, यो कभर ब्लककै कारण या यसकै कन्सेप्टमा हाम्रो के भन्छ रिङको जुन साइज हुन्छ, रिङ हाम्रो कस्तो हुन्छ हुन्छ हाम्रो चुली यस्तो हुन्छ, यसको जुन डाइमेन्सन हुन्छ यो कभर ब्लकको कारणले गर्छ। कसरी भन्छ, जस्तो कि हाम्रो यो बिमको बनाउँदाखेरि मानिलिया कलमको 1 फिट बाइ 1 फिट छ भने मानिलिया 250 mm को हाम्रो बिम छ। अब यसमा मैले के कतिको मानेछ 25 को, मानौँ कि मैले 20 को माने या 25 को माने, 25 को भयो लो बिमहरुमा राख्नुहुन्छ माथि 25-20 अनि हाम्रो के हुन्छ 20 mm यहाँबाट 20 mm यहाँबाट 20 mm यहाँबाट 20 mm यहाँबाट। यदि तपाईले यो पोर्सनलाई के भन्नुभयो, यो पोर्सनलाई बी भन्नुभयो, अनि जुन यो हुक हुन्छ हैन, यो हुक हुन्छ, यो हुकको पनि सर्टेन डाइमेन्सन हुन्छ, डन्डीको हिसाबमा डन्डीको डाइमेन्सन यो सबै केमा आउँछ हाम्रो बार बेडिङ सेटलमा। अब 250 मा यहाँबाट 20 गयो, यहाँबाट 20 गयो, यताबाट 20 गयो, यताबाट 20 mm गयो, यो सबै घटाउनु पर्ने हुन्छ। त्यसपछि आधा घटा हुकको लेन्थ एडिसनमा आउँछ,
तर यो कुरा के भयो बेन्ड भयो यो के हो भने हामीले यहाँ बेन्ड गरिरहेको छौँ जब हामी बेन्ड गर्छौँ सर्टेन के हुन्छ डाइमेन्सन माइनस गर्नुपर्छ त्यहाँबाट किनभने हामी स्टिक गरेको छौँ स्टिक के इलोङ्गेट्स हुन्छ सर्टेन डाइमेन्सनलाई नि हामी अति हल्का मोडेल के हुन्छ इलोङ्गेट्स भएर हुन्छ त्यहाँ के हुन्छ हामी यहाँ बेन्डको क्रममा यहाँ कतिवटा बेन्ड हुन्छ तिनवटा बेन्ड हुन्छ तिनवटा हुक आउँछ हुक के हुन्छ जसले पनि एड हुन्छ बेन्ड जसले पनि के हुन्छ माइनस हुन्छ यो डिटेलमा अर्को दिन क्लास अब यता आउने थ्याङ्क यू सर